हेलो गाइज, आज म कुरो गर्न गएको छु इन्सपेक्टर कसरी बन्न सकिन्छ, इन्सपेक्टर बन्नको लागि कति योग्यता चाहिन्छ, कति एज चाहिन्छ, इन्सपेक्टरको स्यालेरी कति हुन्छ, यी सम्पूर्ण कुरोहरूको बारेमा त्यसलाई यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू आउनुहोस् भिडियो सुरु गर्न गएको छु। च्यानलमा नयाँ आउनु च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नुको साथसाथै बेल आइकन दबाउनु नभुल्नुहोला। यस्तै किसिमको नयाँ अपडेट, नयाँ नयाँ जानकारी तपाईँले यस च्यानलमा पाउन सक्नुहुन्छ। साथीहरू, गत साल इन्सपेक्टरको जब भ्याकेन्सी 130-160 को बीच में खुले थी, तेस में आदिवासी जनजाति मधेशी सभी मिलाएर 160 जब भ्याकेन्सी खुले थी और अब इस वर्ष भी खुलने वाला को खुल्छ भने कसरी अप्लाई गर्ने, के चाहिन्छ, सम्पूर्ण चीज म तपाईलाई भन्छु नै। र आज इन्सपेक्टरको लागि चाहिने योग्यता, तलब, एज, उमेरहरुको बारेमा कुरा गर्न गएको छु। साथीहरु, सबभन्दा पहिला इन्सपेक्टर बन्नको लागि तपाई नेपाली नागरिक हुनुपर्ने हुन्छ। तपाई नेपाली नागरिक हुनुहुन्छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अब स्टडी कुरो गर्दाखेरि तपाईले कुनै पनि सेक्टरबाट, जस्तै तपाईले म्यानेजमेन्ट, एजुकेशन, साइन्स, कुनै पनि सेक्टरबाट यदि तपाईले ब्याचलर गर्नुभएको छ भने तपाई इन्सपेक्टरको लागि तपाई अप्लाई गर्न सकिन्छ। अब सबभन्दा मेन कुरो आउँछ एजको। यदि तपाईँको एज 20-25 को बिचमा छ भने मात्र तपाई अप्लाई गर्न सक्नुहुन्छ। त्योभन्दा माथि गइसकेको छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्न। त्योभन्दा तपाईँको कम छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्न। 20-25 को एजमा छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। जो मान्छे कुनै पनि जस्तै पुलिस 100-80 यदि अलरेडी छ भने उनीहरू 35 वर्षसम्म अप्लाई गर्न सकिन्छ। र इन्सपेक्टर बन्नको लागि तपाईँलाई कुनै पनि किसिमको केस नलागेको, तपाईँ जेल नगएको, कुनै पनि राजनीतिक दलमा तपाईँ प्रवेश नगरेको हुनुपर्ने हुन्छ। यदि तपाईँले कुनै पनि किसिमको सजायले काट्नुभएको छ, जेल जानुभएको छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्न। कुनै पनि राजनीतिक दलमा हुनुहुन्छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्न। र इन्सपेक्टर बन्नको लागि तपाईँलाई हाइट चाहिन्छ, 5 फिट 2 इन्ची। त्यस्तै तपाईँलाई तपाईँको छाती नफुलाइकन 31 र फुलाइकन तपाईँको 33-34 हुनुपर्ने हुन्छ। त्यस्तै तपाईँको वेट कम्तीमा तपाईँको 50 केजी हुनुपर्ने हुन्छ। 50 केजीभन्दा बढी छ भने झन् राम्रो, कम्तीमा 50 केजी हुनुपर्ने हुन्छ। तपाईँको आँखा -2 र +2 भन्दा बढी तपाईँको हुनु भएन, -2 र +2 छ भने त्यति छ भने ठिक छ, त्योभन्दा कम र त्योभन्दा बढी छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्न। त्यस्तै तपाईँको फिजिकल कुरो गरे, तपाईँको हात बाङ्गो, औँला टेढो, आँखा यस्तो, केस उरेको, तपाईँको हाइट सानो, यस्तो छ भने तपाईँले यसमा अप्लाई नगर्दा हुन्छ। तपाईँ हेल्थली एकदम फिट हुनुपर्ने हुन्छ। तपाईँको हाइट, वेट, हेयर, तपाईँको दाँत, कान, आँखा, तपाईँको शरीरको बडी, सम्पूर्ण चिज तपाईँको फिट हुनुपर्ने हुन्छ इन्सपेक्टरको लागि अप्लाई गर्नको लागि। त्यस्तै छ तपाईँको इन्सपेक्टरको लागि तपाईँ यदि अप्लाई गर्नुहुन्छ, यति कुरो तपाईँ छ भने इन्सपेक्टरको जब भ्याकेन्सी खुल्छ भने तपाईँ अप्लाई गर्नुहुन्छ। अप्लाई गर्नुहुन्छ भने तपाईँले अप्लाई गरेको 1-1.5 महिनादेखि 1.5 महिनासम्म तपाईँको टाइम हुन्छ। त्यति बेलासम्म तपाईँले इन्सपेक्टर क्लास गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँको सबभन्दा पहिलो तपाईँको हुन्छ फिजिकल। फिजिकलमा तपाईँको हाइट, वेट, तपाईँको छाती, तपाईँको सम्पूर्ण बडीहरू हेर्ने गर्छ। तपाईँको कपाल, दाँत, आँखा सबै चेक गर्ने गर्छ। यही कुरोमा यदि तपाईँले पास हुनुहुन्छ भने त्यसपछि तपाईँलाई सकेनचोटि केही दिनपछि तपाईँको मेडिकल टेस्टको लागि बोलाइदिन्छ। त मेडिकल टेस्टमा तपाईँलाई तपाईँको ब्लड, तपाईँको फोक्सो, मुटु, किडनी, सम्पूर्ण चिजलाई चेकअप गर्ने गर्छ। तपाईँलाई कुनै किसिमको रोग छ कि छैन, यो तपाईँको यदि फिजिकली टेस्ट भइसकेपछि तपाईँको मेडिकली टेस्ट हुन्छ। मेडिकली टेस्ट भइसकेछ भने तपाईँले फिजिकल, मेडिकल दुइटैमा पास हुनुहुन्छ भने त्यसपछि तपाईँको 1.5-2 महिनासम्म टाइम पाउन सक्नुहुन्छ तपाईँले तयारी गर्ने इन्सपेक्टरको। त्यसपछि तपाईँको हुन्छ इक्जाम। इक्जाममा तपाईँको विभिन्न किसिमको नेपाली, इङ्ग्लिस, आइक्यु, जिके सम्पूर्ण चिज सोध्नेछ। त्यसको तयारी, इन्सपेक्टरको तयारी तपाईँ कुनै पनि लोकसेवाको जुन सेन्टर जहाँ लोकसेवाको तयारी गराउँछ त्यहाँ गएर तपाईँले 2-4 महिना अगाडिदेखि नै गर्नुपर्ने हुन्छ। वा तपाईँले इन्सपेक्टरको लागि तपाईँले सबै कुरो तपाईँको ठिकठाक छ भने तपाईँले 1-1.5 वर्ष 6 महिना अगाडिदेखि तयारी गर्दा हुन्छ। जब तपाईँले
एक्जाम दिनु छ भने एक्जाम दिएको 6 महिना 7 महिना 8 महिनासम्म तपाईँको रिजल्ट आउने टाइम आउँछ। यदि रिजल्ट आउँछ भने त्यसपछि तपाईँलाई इन्टरभ्यूमा बोलाइन्छ र इन्टरभ्यूमा तपाईँलाई विभिन्न किसिमको क्वेसनहरू सोधिन्छ र तपाईँको फिजिकल तपाईँको मेडिकल त्यसपछि तपाईँको इक्जाम सबैको मार्कलाई हेरिकन तपाईँको रिजल्टलाई निकाल्नेछ। यदि तपाईँले त्यसमा यदि नाम निस्किन्छ भने त्यसपछि इन्टरभ्यू भइसकेछ तपाईँको नाम आउँछ भने त्यसपछि तपाईँले इन्सपेक्टर लेभल जोइन गर्न सक्नुहुन्छ र तपाईँ काम गर्न सक्नुहुन्छ। यो सानो मेथड रहेको छ। यदि तपाईँले मेन्टल्ली फिजिकल्ली सबै कुरो ठिक छ, ब्याचलर पास हुनुभएको छ, तपाईँको एज मिलेको छ, एज यति रहेको छ 20-25 बिचमा रहेको छ भने तपाईँले सजिलोसँग इन्सपेक्टरमा अप्लाई गर्न सक्नुहुन्छ र इन्सपेक्टर पदको जागिर खान सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच।